यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जो मार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राधेश्याम अधिकारी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दलका नेता, वरिष्ठ अधिवक्ता। उहाँसँग आज म समग्र यसमानेमा समग्र प्रमुख प्रतिपक्षी दलको, राष्ट्रिय सभाको प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले एक ढङ्गले विषय उठान गर्नेछु, वरिष्ठ अधिवक्ताको हैसियतले अलग ढङ्गले पनि विषय उठान गर्नेछु। कैयौँ जनजिज्ञासाहरू छन्। संवैधानिक सङ्कटतर्फ मुलुक उन्मुख हुन लागेको कुरा पनि गरिन्छ। दलहरू बिचको आरोप प्रत्यारोप, विभाजन, सर्वसम्मत नेतृत्वको अभाव र मुलुकमा कता कता अप्ठ्यारो स्थिति सिर्जना हुन लागेको यस ढङ्गले मानिसहरू बुझ्न थालेका छन्। यो समग्र विषयलाई कसरी हेरिनुपर्छ, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म उहाँसँग कुराकानी ओत्याउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म कहाँबाट सुरु गर्न चाहेँ भने, नेपालमा यति ठुलो परिवर्तन भएको गौरव गर्ने पक्षहरू पनि ठुलो सङ्ख्यामा छन्, तर घटनाक्रमले एकपछि अर्को जो राजनीति नीतिहरूको राजा राजनीति त्यो आफ्नो बुताले गरिन्छ, तागतले गरिन्छ र राजनीतिक कर्मीहरू नै त्यो निर्णायक हुन् है, त्यसका अगुवाहरू दलहरू भन्ने जो मान्यता राखिन्छ, राजनीतिक दलका ती पक्षहरू निरीह जस्तो देखिन्छ र अहिले अदालतले के गरिदेला र हाम्रो भाग्य निर्धारण तत्पश्चात तय हुन्छ भन्ने अवस्थामा राजनीतिक दलका अगुवाहरू प्रवेश गरेको छ। नेपाली जन यी तमाम पक्षभन्दा पनि हामीलाई चाहिँ बर्बाद गरे, अयोग्यताको चरम रूप देखाए। त्यसकारण यो जो परिवर्तनको कुरा छ, यो परिवर्तन उप प्रश्न मानिसले उठाउन थालेको यो दृष्टि, यो विपरीत चरित्रको अवस्था देखा पर्दछ। यहाँलाई मैले एज एउटा नेपाली काङ्ग्रेसको नेताको रूपमा र वरिष्ठ अधिवक्ताको रूपमा यो दुवै विषयलाई हेर्दा, दुवै पक्षबाट तपाईँ दुईटै मस्तिष्कबाट हेर्दा यो के को कारण हुन सक्छ, यो अहिले यो देखिएको सङ्कट? म यो फुकाइने अनुमति माग्छु कृपा पहिलेबाट। यो किनभने स्पष्ट नहोला भनेर। हजुर, तपाईँले भन्नुभएको कुरा एक हदसम्म के ठिक हो भने, राजनीति भनेको जनताको माझमा गरिने कुरा हो। जनताबाट जसले चाहिँ के छ भने म्यान्डेट लिएर आउँछ, लोकतन्त्रमा तिनले नै शासन चलाउँछन्, ती जनताप्रति उत्तरदायी हुन्छन्, किनभने तिनले चाहिँ आवधिक निर्वाचनबाट आएका हुन्छन् भन्ने मान्यता छ। र हामीले पनि त्यही प्रणाली नै रोज्या हो। संसदीय प्रणाली जुन आजको छ त्यो प्रणाली त्यही किसिमले रोज्या हो। अब स्थिति के आइलाग्यो अहिले भन्नुहुन्छ भने, राजनीतिलाई आफूले व्यवस्थापन गर्न नसकेर, राजनीतिक नेताहरूले आफूले व्यवस्थापन गर्न नसकेपछि त्यसलाई अदालतको चोकमा पुर्याएका छन्। भने मतलब राजनीति जनतासँग प्रत्यक्ष रूपले सम्बन्धित हुनुपर्ने विषयवस्तु अब कानुनका दाउपेचमा चाहिँ अल्झिन पुगे। त्यो यो मानेमा राजनीतिक कर्मीहरूलाई वास्तवमा यो हामीले के गर्यौँ भनेर आत्मचिन्तन सुरु गर्नुपर्ने बेला हो मेरो विचारमा। यो हामीले कस्तो किसिमको चाहिँ अवस्था सिर्जना गर्यौँ, किनभने पछिल्लो निर्वाचनमा जे कारणले भए पनि नेकपा एमाले र नेकपा माओवादी दुवै मिलेर चुनाव लड्नुभयो। म इतिहासतिर जान्न, उहाँहरूलाई झन्डै 2/3 बहुमत मिल्यो। त्यो 2/3 बहुमत कसैको कारणले त्यो चाहिँ के छ भन्दाखेरि धरापमा पर्या होइन। त्यसपछिको विकसित घटना सम्झाउनुहोस्, त्यतिले पुगेन। उहाँहरू मिल्नुभयो, पार्टी नै एउटै बनाउनु भयो, नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो।
र त्यसपछि जति पनि रथालिङ्गका कुराहरू छन् त्यसपछिका कुराहरू कहिले भागभण्डाका कुरा, कहिले के कुरा, अनि कहिले प्रधानमन्त्रीलाई चाहिँ मतलब के आधा आधा बाँड्ने कुरा, यी सबै कुराहरू, कहिले अध्यक्ष र प्रधानमन्त्रीका कुरा, यी सबै कुराहरू चाहिँ के छ भनेदेखि उठ्दै गए। र अङ्कगणितको हिसाबले त साह्रै बलियो थियो। प्रदेशको हिसाबले पनि संहितामा गएको प्रदेशहरूमा पनि 6 वटा प्रदेशमा बलिया, केन्द्रमा पनि बलियो, 2 नम्बर प्रदेशलाई छोडेर। त यस्तो परिस्थितिमा राजनीतिक अङ्कगणितले उहाँलाई धोका दिएको थिएन। जनताले त सुम्पेकै थिए, ल चलाउनुहोस् 5 वर्षसम्म चलाउनुहोस् भनेकै थिए। तर राजनीतिक व्यवस्थापन गर्न सक्दाखेरि अब के भयो परिणाम भन्नुहुन्छ भने एकातिर प्रतिनिधि सभा विघटन एकपटक होइन, 6 महिनाभित्र दोस्रो पटक भइसक्यो। पटक चाहिँ प्रतिनिधि सभा विघटन भयो र त्यो हरेकचोटि चाहिँ के छैन, पहिलो प्रतिनिधि सभा विघटन पनि अदालत पुग्यो, त्यो विषयवस्तु पनि यो संवैधानिक दायरामा मिचिएर गरिएको भएन र दोस्रो पटक पनि त्यही कुरा भइरहेको छ। आजको स्थिति चाहिँ यो हो। त्यस कारणले गर्दाखेरि तपाईँले भन्नुभएको कुरामा मेरो के सहमति छ भन्नुहुन्छ भने हामीले यति खालि प्रतिनिधि सभाको विघटन मात्रै कुरा पुगेको छैन। अब त के छ भने जुनसुकै लिएका निर्णयहरू सरकारबाट, संवैधानिक परिषदबाट अब हुँदा के छ भने यो रोग के छ भने प्रदेशहरूमा पनि सरिसकेको छ र ती सबै कुराहरू चाहिँ के छ भन्नुहुन्छ भने एकपछि अर्को अदालतलाई चाहिँ के छ भनेदेखि चाहिँ त्यो प्लेइङ ग्राउन्ड भनौँ न, अब आफूले राजनीतिलाई जनताको बिचको चाहिँ प्लेइङ ग्राउन्ड गर्नु कता हो, त्यहाँ विश्वास लिने ठाउँहरूमा जाने कता हो हुन थाल्यो। के भन्नु संसदमा हुनुपर्ने कुराहरू सिफ्ट भएर अदालततिर पुर्याइन थाले। अब यी सबै परिणामले के हुने भयो भन्नुहुन्छ भने मान्छेहरूको चाहिँ बिचमा स्वाभाविक रूपमा तपाईँ के छ भनेदेखि राजनीति गर्नेहरूप्रति यदि वितृष्णा बढ्यो भनेदेखि त्यसलाई म अस्वाभाविक ठान्दिनँ। मलाई लाग्दछ तपाईँले भनेको कुरा चाहिँ मैले स्पष्ट जवाब दिन सकिनँ। मतलब अदालतलाई प्ले ग्राउन्ड गर्ने, अदालतमा मात्रै भर पर्ने र चाहिँ के भने राजनीतिमा जनतामा भर पर्नुपर्ने राजनीतिज्ञहरू आज अदालतको मुख हेरेर निरीह बन्ने र चाहिँ के छ भन्दाखेरि यो स्थिति र कानुनको दाउपेचा मात्रै लाग्ने कुरा त्यो उचित थिएन, छैन। तर अब परिस्थितिले त्यहाँ हामीलाई पुर्याइरहेको छ। कतिपय मानिस भन्छन् यो राजनीतिक मुद्दालाई अदालतले पन्छाइदिनु पर्थ्यो, यो चाहिँ तिमीहरू नै खेल खेल, हामी यस फन्दामा फस्दैनौँ भन्ने दृष्टिकोण कतिपय सरकार निकटका मानिसहरू पनि त्यो व्यक्त गरिरहेका छन्। तपाईँ के ठान्नुहुन्छ? यसमा के छ भन्नुहुन्छ भने जहाँ परिपाटीहरू बसिरहेका हुँदैन, राजनीतिक मुद्दालाई राजनीतिक रूपले नै सल्टाउनु पर्छ भन्ने कुराहरू तपाईँको के छ भनेदेखि यहाँ मात्रै होइन, अहिले लेटेस्ट तपाईँको म भन्छु बेलायतमा पनि यो कुरा चाहिँ के छ भने अदालतले छिनोफानो गर्नु पर्यो, किन त्यसलाई संवैधानिक मुद्दाको रूपमा। त प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्रीले विघटन गर्न खोज्नुभयो हाउस, तर विपक्षीहरूले के भन्यो भने हामीलाई मन्जुर छैन, हाउस विघटन गर्न मन्जुर छैन भनेपछि त्यहाँ पनि अहिले फिक्स्ड टर्म पार्लियामेन्टको प्रोसेस सुरु भएको छ। अनि त्यो कुरा पार्लियामेन्टले नमानेपछि, पार्लियामेन्टका सदस्यहरूले नमानेपछि, त्यो सङ्ख्या नपुग्ने भएपछि उहाँले विघटन गर्ने कोसिस गर्नुभयो। तर त्यसमा अदालतले बोल्यो होइन, तिम्रो चाहिँ के छ भन्दाखेरि त्यहाँको सुप्रिम कोर्टले नै बोल्यो, तर छिट्टो बोल्यो। तिम्रो चाहिँ के छ भन्दाखेरि पार्लियामेन्टको बारेमा जुन ऐन छ त्यो ऐनले तिम्रो त्यसो गर्न दिन्न भनेर भन्यो। पछि गएर फेरि उनीहरूको आफ्नो चाहिँ एउटा प्राउड परिपक्वता बेलायतको राजनीतिज्ञहरूको देखियो र उनीहरूले आफै बिचमा चाहिँ सल्टायो त्यो कुरा। अब हाम्रोमा त के छ भन्नुहुन्छ भने अब संवैधानिक रूपले नहुनुपर्ने कुरा भएको छ। अब यसमा चाहिँ के छ भने प्रधानमन्त्रीको हरेक कदम असंवैधानिक जस्तो भन्ने अर्थ लाग्यो होइन घटनाले, घटनाक्रमले असंवैधानिक भयो। त्यसमा तपाईँको के छ भने सबैले थाहा पाएको छन् अहिले। फेरि यो कुनै घाम जत्तिकै उज्यालोमा देखिने कुरा छ कि प्रधानमन्त्रीले आफूले भनौँ न, खालि मैले 1-2 सेन्टेन्समा भन्छु, म धेरै बेर लेख्दिन्न। प्रधानमन्त्रीले मसँग बहुमत छैन, अब मैले बाटो प्रशस्त, मार्ग प्रशस्त गरेँ भनेर प्रेस कन्फरेन्स गर्दै हुनुहुन्थ्यो। त्यो बेलामा देवबाजी पुग्नुभयो राष्ट्रपति निवास 149 जनाको हस्ताक्षर लिएर
धारा 76(5) बमोजिम त्यसलाई राष्ट्रपतिजीले सहज निकास दिन सक्नुभएको भए अथवा प्रधानमन्त्रीले पनि त्यसलाई सहज रूपमा लिनुभएको भए ठिकै छ। अब यो परिस्थिति आउँछ भने त्यसको पनि सामना गर्ने हो, राजनीतिकै रूपमा गर्ने हो भन्दिया भए यो मुद्दाहरूको चाहिँ यो श्रृङ्खलाहरूको यो बाढी आउने थिएन। त्यहीँबाट टुङ्गिन्थ्यो एउटा राजनीतिकै तह हो नि त्यो त। म यसमा एउटा सानो तपाईँ अलि बुझकी मानिस, अलि नेपालको राष्ट्रिय राजनीतिलाई लामो समयदेखि स्टडी गर्नुभएको क्रियाशील पनि व्यक्ति, सुपठित पनि भएको हुनाले नेपाली काङ्ग्रेस जस्तो एउटा प्रजातान्त्रिक छवि भएको दुनियाँले पत्याएको पार्टीले त्यो पार्टीभित्र तोडफोड गरेर एमालेको संसद दलको नेता प्रधानमन्त्री छ, त्यो पार्टी फुटेकै छैन, अनि त्यो एउटा समूहको 26-27 जनाको त्यो हस्ताक्षर लिएर जाने विषयलाई राष्ट्रपतिले कसरी ग्रहण गर्न सक्छ? उता अर्कोले प्रस्तुत गरेको छ, यता अर्कोले, यो एउटा प्रश्न छ। त्यसै गरी अर्को सवालको पनि त्यस्तै छ, जस्तो जसपाको विषय पनि छ। यस्तो स्थितिमा राष्ट्रपतिले त्यहाँ विवेक प्रयोग गर्ने कसरी गर्ने बताइदिनुहोस् त। म राष्ट्रपतिजीको विवेकको कुरा पछि गर्छु। पहिलो प्रश्नकै तपाईँलाई तपाईँलाई सम्झना छ, हामीले पनि सम्झना छ कि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अन्तिमसम्म पनि मसँग सङ्ख्या छैन, म यसमा लाग्दिनँ भनेर अड्ने भएको हो। सबैलाई थाहा छ। यो के छ भने प्राइम मिनिस्टरलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ। तर परिस्थिति के हो भन्नुहुन्छ भने 76 को 5 मा पुग्दाखेरि त्यहाँनिर 76 को 1, 2, 3 छौन्जेलसम्म उहाँले प्रयत्न गर्नु भएन। तपाईँलाई मैले किन ती सबै दल सम्बन्धी व्यवस्थाहरू हो। 76 को 5 संविधानको व्यवस्थामा पुगेर जब यो परिस्थिति आइलाग्यो कि होइन यो चाहिँ नभए त उहाँले विघटन गर्ने लक्षण देखाइसक्नुभयो हो, यो विघटन गर्ने कुरा चाहिँ के छ भनेदेखि नेपाली काङ्ग्रेसलाई मान्ने थिएन। यो संसदलाई यो चाहिँ 5 वर्षसम्म चलाउनु पर्छ भन्ने मान्यतामा नेपाली काङ्ग्रेस रह्यो भन्नु। अब त्यो मान्यतामा रहेको हुनाले पहिलो पटक पनि हाउस विघटन गरेको विरुद्धमा चाहिँ गइसकेकै थिए होइन, त्यो सर्वोच्च अदालतले एउटा बाटो देखाइसकेको थियो। अब दोस्रो पटक पनि के भयो भन्नुहुन्छ भने 76 को 5 मा यदि चाहिँ दाबी नलिने हो भने त्यो दाबी नलिँदाखेरि फेरि पनि हाउस विघटन हुने भयो भनेपछि त्यत्रो एक्सर्साइजहरू सुरुदेखिका एक्सर्साइज सबै भत्ताभुङ्ग हुने भयो। एक दोस्रो कुरा, अब त्यो 76 को 5 तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यसमा दलको प्राधान्यता होइन, पार्लियामेन्टेरियनहरूको सांसदहरूको प्राधान्यतालाई महत्त्व दिइएको छ र त्यसमा चाहिँ सङ्ख्यात्मक रूपमा नै त्यसको चाहिँ आधार देखाउने हो। दलको व्हिप त्यहाँ कार्यान्वयन मलाई लाग्दछ हुँदैन। किन हुँदैन भने हामीले संविधान सभाबाट संविधान बनाइरहँदाखेरि धारा 1, 2, 3 मात्रै राखेको हो पहिले, त्यसपछिका धाराहरू हामीले चाहिँ पहिले राखेका थिएनौँ। पछिबाट होइन, परिस्थितिहरू चाहिँ के छ भन्दाखेरि नेताहरूको चाहिँ यो उसबाट मुख्य कुरा ध्यान केमा केन्द्रित रह्यो भन्नुहुन्छ भने पार्लियामेन्टले 5 वर्ष काम गर्नै पर्छ, त्यसले सरकार दिउन्जेलसम्म पार्लियामेन्ट विघटन गर्नुहुन्न भन्ने तर्फ चाहिँ त्यो बेलामा बहस छेडियो र माओवादीहरूको त्यसमा ठुलो त्यसमा चाहिँ ऊ पनि थियो र त्यही थियो कि माओवादीको होइन, त्यही त्यो हुनुपर्छ भन्ने स्थिरताको पक्षमा चाहिँ जानुपर्छ र चाहिँ यो चाहिँ के छ भने पहिले जस्तो संसदीय प्रणाली हामीलाई मन्जुर छैन, 47 सालको संविधानको सर चाहिँ हामीले मन्जुर छैन भन्ने उहाँहरूको त्यो दृष्टिकोण थियो। अब त्यो भनेपछि त तपाईँले संविधान ल्याउनु पनि जरुरी थियो र चाहिँ त्यसमा के गर्दाखेरि हुन्छ भन्ने कुरामा अनि त्यो 5औं धारा पनि हामीले राख्यौँ र त्यो राख्दाखेरि हामीलाई सबैलाई स्पष्ट थियो कि 1, 2, 3 नै पर्याप्त छ नि, 5सम्म त कहाँ पुग्ला र त्यति बेलामा भन्ने कुरा भयो। तर अहिले हेर्नुहोस् अब चाहिँ के छ भने धारा 5 पनि सक्रिय गराउनु पर्ने अवस्था आइपर्यो। अब धारा 5 ले चाहिँ के छ भन्छ भने व्यवस्था दलीय हो। मैले कहिले पनि यो कुरा निर्दलीय अभ्यास हुन थाल्यो है, यो पञ्चायतलाई सम्झाउन थाले मानिस भन्नु। सुन्नुहोस् न, अब रह्यो अब नेपाली काङ्ग्रेसले चाहिँ गर्नुहुने के हो भन्ने कुरामा हाम्रो अघितिर एउटा कुरा के आयो भन्नुहुन्छ भने यो सहयोग लिने कि नलिने भन्ने आयो। अर्कोतिर के आयो भनेदेखि लार्जर इन्ट्रेस्टमा संविधान रहने कि नरहने भन्ने कुरा आयो। अब संवैधानिक ढाँचा नै यदि चाहिँ चरमराउन थाल्ने हो भने
संवैधानिक ढाँचालाई भनौँ न अघि पहिलोपटक के छ भने संविधान के अरे आएको छैन, के अरे म्युजिया छैन, हाउस म्युजिया छैन। त्यो हाउसलाई चलाउनतर्फ चाहिँ उन्मुख हुनु छैन। हाउसमा तपाईँको प्रतिनिधि सभामा तपाईँको प्रधानमन्त्रीले टेक्दा पनि टेक्नु भएन। मैले तपाईँलाई यो स्पष्ट गरेँ होइन। त्यो 13 दिनको जुन म्याद दिएर आएको प्रतिनिधि सभा र त्यो सँगसँगै राष्ट्रिय सभा पनि बोलाउनु भएन होइन, बोलाउनु पर्थ्यो नि त। यो त हिउँदे अधिवेशन थियो, कुनै पनि कुरा उहाँले गर्नु भएन। र उहाँको ध्यान केमा मात्रै केन्द्रित भयो भन्नुहुन्छ भने हाउसलाई विघटन गर्ने, चुनावमा जाने भन्नेतर्फ उहाँ केन्द्रित हुनुभयो। व्यवहारले त्यो देखियो। अब त्यो देखिसकेपछि काङ्ग्रेसले पनि के गर्ने होइन। काङ्ग्रेसले एकातिर साथीहरू के एकातिर पार्टीका मान्छेहरू आएर तपाईँहरू हामी त पार्टी नै के चाहिँ एउटै पार्टी भएर पनि हामीले यो अवस्थामा पुर्याइसके र हामी चाहिँ के छ तपाईँलाई साथ दिन तयार छौँ र तर तपाईँ चाहिँ के छ खुट्टा नटेक्ने भनेर चाहिँ उनीहरू भन्ने। अर्कोतिर संविधानको सम्पूर्ण संरचनाहरू चाहिँ भत्किँदै जाने, चाहे त्यो संवैधानिक परिषदको ऐनको कुरा गर्नुहोस्, अध्यादेश ल्याएर गरेको कुरा भन्नुहोस् वा अरू विभिन्न कुराहरू होइन। अब त्यसपछि मैले विभिन्न श्रृङ्खला भन्छु, त्यो समय लिन्न। अब एकपछि अर्को असंवैधानिक काम गर्दै जाने अनि अङ्कुश कहीँ छैन होइन। जे कुरा लग्यो त्यो चाहिँ एक ठाउँबाट विवेक प्रयोग हुनुपर्ने ठाउँ राष्ट्रपतिजी कहाँ हो, त्यहाँ पनि धेरै मतलब के छ भने जे प्रधानमन्त्रीले गर्नुहुन्छ मैले चाहिँ खालि त्यसलाई सही गर्ने हो भन्ने त्यो दृष्टिकोण लियो भनेपछि त अब त सिचुएसन त के हो भन्नुहुन्छ भन्दाखेरि अब यो प्रवृत्ति त चुनाव पनि फेरि के छ भने त्यो नियुक्तिहरू हेर्नु न, निर्वाचन आयोगमा भएका नियुक्तिहरू पनि तपाईँको के छ विवादित छन्। ती सबै अहिले मुद्दा परेर बसिरहेका छन् होइन। अरूले नभएर स्वयं सभामुखले नै मुद्दा दिइरहनु भएको छ होइन। मैले तपाईँलाई सम्झना मात्रै भन्दाखेरि यो त समग्रमा संविधान फालिने कुरा आयो। त्यस कारणले जसको नेतृत्वमा संविधान आयो, नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान आएको थियो, त्यो लार्जर पिक्चरको पर्सपेक्टिभबाट पनि के गर्नु पर्यो भन्नुहुन्छ भनेदेखि अब यो परिस्थिति नभए हामीसँग सङ्ख्यै छैन नि, हामीसँग भएको सङ्ख्याले सरकारको नेतृत्व लिन्छु भन्नु मिल्छ र अपोजिसनमै हामी बसिरहेकै थियौँ, कहीँ चलमलाएकै थिएनौँ, कहीँ हामीले चाहिँ बाधा अड्चनै गरेका थिएनौँ, हाम्रो तर्फबाट कुनै बाधा अड्चन थिएन नि। बरु आरोप के लाग्यो भने हाम्रो सभापतिलाई ओलीजीसँग उहाँको साँठगाँठ छ भन्ने पो आरोप लाग्यो प्रारम्भ त्यहाँबाट। भनेपछि त्यहाँसम्मको कुरा भएको कुराहरूमा अब परिस्थितिले धकेल्दै आज हिजो 5 जना प्रधानमन्त्रीको चाहिँ अगुवा संयुक्त वक्तव्यसम्म आउनु पर्यो। मतलब आज ओलीजी एक्लिनुको कारण के हो? के शेरबहादुरजीको चाहिँ सुरुदेखिको असहयोग हो वा अहिलेका राजनीतिक घटनाहरूको कारणले ठेलिँदै लगेर चाहिँ के छ यो परिस्थितिमा पुर्याइएको। त्यसकारण मैले तपाईँलाई के भन्न खोजेको भन्नुहुन्छ भने काङ्ग्रेस पार्टी अरूलाई तोडफोड गर्ने अहिले पनि आज पनि हामीलाई खुसी लागेको छ कम्तीमा कि चाहिँ तल अब मिल्नुहुन्छ भने उहाँहरूको बिचमा मिल्नुहुन्छ भने एमाले मिलोस् न। किनभने आज बागमती प्रदेशमा हिजो चाहिँ जुन मत एक ठाउँमा पार्नु हो राम्रो कुरा हो। त्यही कुरा चाहिँ त्यो कुरा गर्न पनि त्यसैलाई टेकेर उहाँहरूले राम्रोसँगले चाहिँ सम्हालेर लगे भयो नि अब स्थिति होइन। त्यसमा पार्टी फुटाउनपट्टि काङ्ग्रेस होइन, त्यो त के भने उनीहरूको फुटेको पार्टीलाई आफूले व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि हामीसँग उहाँहरूको के छ भन्दाखेरि चाहिँ उहाँहरू र हाम्रो बिचमा चाहिँ सहकार्य एउटा सीमित अवधिको लागि हुन जाने सम्भावना चाहिँ भयो। काङ्ग्रेसका लागि यो बाध्यात्मक रह्यो, संविधान जोगाउनका लागि पनि। यसमा अलि स्पष्ट गरिदिनुहोस् त संविधान त, किनभने यहाँहरू संविधान निर्माता पनि भएको नाताले तपाईँको अहम भूमिका रह्यो संविधान निर्माणमा। संविधान त यी प्रतिनिधि सभाका सदस्यहरूले व्हिप उल्लङ्घन गरेमा, फ्लोर क्रस गरेमा या प्रदेश सभाका सदस्यहरूको हकमा पनि यसलाई कसरी हेर्नुपर्छ? संविधानले के बुझ्दछ? संविधानले के भन्छ भनेदेखि तपाईँको चाहिँ राजनीतिक दल सम्बन्धी एउटा छुट्टै व्यवस्था छ। राजनीतिक दलहरू चाहिँ हुन्छन्, तिनको आफ्नो विधान हुन्छ, तिनको चाहिँ विधान बमोजिम चल्नेछन् र राजनीतिक दल सम्बन्धी अन्य कुराहरू चाहिँ के छ भने सङ्घीय कानुनले बनाएर त्यसको चाहिँ तय गरिन्छ भनेको छ। र त्यस बमोजिम राजनीतिक दल सम्बन्धी ऐन 2073 आएको छ। त्यसको 32 मा दफा 32 मा तपाईले कुरा उठाइहाल्नु हुनाले दफा 32 मा अलि स्पष्ट होस् भन्ने कुरा। ठिक छ एकदम ठिक छ। त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने तपाईले भन्नुभएका विभिन्न अवस्थाहरूमा
त्यो बेलामा त्यो फ्लोर क्रस गर्न हुँदैन। विशेष गरेर कहिले भन्दाखेरि तपाईँको चाहिँ नीति र कार्यक्रममा, बजेटमा र व्हिपले तपाईँको यसमा चाहिँ भोट हाल्नुहोस् भनिसकेपछि नहालेको अवस्थामा चाहिँ त्यो ठहरिन्छ र त्यसपछि कारबाही हुने व्यवस्था छ। र कारबाही हुँदाखेरि के हुन्छ भने कसरी गरिन्छ त्यो पनि अलिकति यहाँ भन्नु जरुरी छ, किनभने अहिले सर्वोच्चले बदर गर्यो यो चाहिँ भन्ने कुराहरू आइराखेको छ नि। त्यसमा के छ भन्नुहुन्छ भने तलबाट यदि प्रदेशको हकमा छ भने प्रदेशको चाहिँ के छ भने व्हिपले त्यो सबै विवरण लेखेर केन्द्रीय समितिमा पठाउँछ आफ्नो पार्टीको, र त्यो केन्द्रीय समितिले चाहिँ के गर्छ भने निर्णय गर्छ। अब अहिले तपाईँको चाहिँ अहिलेको चाहिँ यो कुरा पनि प्रष्ट गरिदिउँ हाम्रो चाहिँ दर्शकहरूलाई कि सर्वोच्चबाट भएको कुरा चाहिँ के हो भन्नुहुन्छ भने पार्टीको केन्द्रीय समितिलाई त संविधानले पनि चिन्यो, ऐनले पनि चिन्यो, महाधिवेशन आयोजक कमिटीलाई चिन्दैन, त्यो वैधता दिएन, छैन। अब त्यसले गर्दा के भयो भन्नुहुन्छ भने आफू खुसी तपाईँको उहाँले परिणत गर्नुभयो। छ नि त एमालेको केन्द्रीय समिति त छुट्टै थियो नि, अस्तिसम्म थियो, फेरि किनभने सर्वोच्चकै फैसलाले पनि त्यो विजय दिएको थियो होइन, र डेट पनि कुनसम्म हो भने तय गरिदिएको थियो। निर्वाचन आयोगले पनि त्यो डेटसम्मको चाहिँ केन्द्रीय समिति को हो भनेर भनिदिएको थियो। भनेपछि त्यसको चाहिँ तपाईँको विधिवत रूपमा काम कारबाही नगरेको कारणले गर्दाखेरि अब फेरि हक अधिकारहरूको जस्तो भनौँ न, मै सांसद छु, मलाई आज काङ्ग्रेस पार्टीले चाहिँ यदि म माथि कारबाही गर्यो भने मैले जाने ठाउँ त सर्वोच्च अदालतै हो, यसमा त फेरि दुविधा छैन नि, किनभने मेरो हक हितसँग जोडिन्छ। त्यहाँ ती सांसदहरू गएको अवस्थामा जस्तो काहीँ एमालेलाई फाइदा भएको छ, जस्तो लुम्बिनीमा भन्नुहोस्, किनभने जसपाका सांसदहरूको सम्बन्धमा त्यहाँ एउटा भयो, उता सुदूरपश्चिममा हो क्या कर्णाली कि सुदूरपश्चिममा हो यतापट्टि एमालेलाई फेरि नोक्सान भयो। तर मलाई के लाग्दछ भन्नुहुन्छ भने एमाले भनेर फेरि पुरै एमाले होइन, अब त्यहाँ त अहिले बुझिहाल्नु भएको छ दरार आएको एमाले छ। त्यस कारण मलाई अहिले के लागिरहेछ भन्नुहुन्छ भने यो परिस्थिति सामान्य अवस्थामा हो, यो चाहिँ यो स्थिति यस्तो यसरी जान्छ भनेर। अब अहिले 76/5 को सन्दर्भमा अब म अलिकति तपाईँ कृपया त्यो स्पष्ट होस्। 76/5 ले चाहिँ के भन्छ भन्नुहुन्छ भने मैले अघि पनि भने दल प्रधान्यता त हाम्रो संविधानको मूल मकसद हो, किनभने हामीले दलविहीनतालाई चाहिँ अथवा निर्दलीय व्यवस्थालाई धेरै बिहोर्यौँ र चाहिँ 46 साल 47 सालको आन्दोलनपछि हामीले राजनीतिक दल सम्बन्धी नभए सामान्यतया कतिपय मुलुकमा राजनीतिक दल सम्बन्धी लेखेकै हुन्छ, नलेखेर पनि चल्छ, तर हामीले चाहिँ त्यसलाई बडो महत्त्व दियौँ, राजनीतिक दल सम्बन्धी कुरालाई महत्त्व दियौँ। त्यसपछि डिफेक्सनहरू गर्ने कुरालाई पनि महत्त्व दियौँ, त्यो अनुसारको संघीय कानुन पनि बनायौँ होइन, धेरै छलफल गरेर बनायो नि त। त्यो यी सबै कुरा हुन्, तर धारा 76/5 मा चाहिँ यदि तपाईँ 76(1) को दल सम्बन्धी व्यवस्था नआएर सरकार बनाउन चाहनुहुन्छ, 2 को व्यवस्था छ, त्यो पनि दलै सम्बन्धी छ, 2 वा 2 भन्दा बढी दल छ, त्यसपछि 3 छ लार्जेस्ट दलले लिने बहुमतको कुरा छ। अब त्यो पनि नसकेपछि 5औँमा चाहिँ के छ भने अब सांसदहरूको भूमिका है भनेर लेखिएको छ, संविधानमै लेखियो के। अब सांसदहरूको भूमिका स्वतन्त्र भूमिका निर्वाह गर्न सक्ने भयो। अब यसले खतरनाक अवस्था भएन, यो किनबेच खरिद बिक्री यो सारा चीज यो समस्यामा जाँदैन, अनि यो सिस्टम दलको जो हामी कल्पना गर्छौँ यो विरोधाभास भएन। मैले सुरुमै भने नि राजनीतिक दलहरूले आफ्नो व्यवस्थापन गर्ने कुरा त आफै गर्नु पर्यो नि, नसकेपछिको अप्सनको रूपमा यिनीहरू अप्सन्सहरूमा हामीले नै संविधानमा त्यो व्यवस्था राख्थ्यौँ। अब संविधानमा हामीले कसले अरूले राख्यो हो र यो ओलीले त्यसमा सही गर्नुभएको छैन। यो खतरनाक परिस्थितिमा हामी प्रवेश त गरिरहेका छैनौँ, यसकारण मैले यो विषय यहाँलाई उठान गरेको। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका राज्यका प्रमुख 3 अङ्ग। कार्यपालिकाको एउटा खाले समस्याबाट गुज्रेको छ, व्यवस्थापिकाको अब हामी यो बेहोरी देखिरहेका छौँ। न्यायपालिका उप अर्थात् न्यायालय उप पोलिटिसाइज्ड भएको कुरा व्यापक रूपमा उठ्न थालेको। त्यो जनमत म आफू भनिरहेको छैन, म सामान्य कानुनको विद्यार्थी भएको नाताले म त्यो ढङ्गले आक्षेप लगाउने हुती पनि म राख्दिनँ, तर व्यापक राजनीतिकरण भयो। त्यसकारण अब यो समग्र घटनाक्रम हेर्दा हरेक राजनीतिक निर्णय अदालतले गर्दै जाँदा तत्पश्चात कन्फ्रन्टेसन सुरु हुन्छ र यसले एउटा व्यापक असन्तुष्टि र एउटा देश बृहत ध्रुवीकरणमा जान्छ र त्यो चाहिँ एउटा द्वन्द्वमा प्रेरित हुन्छ। यो एउटा खतरनाक अवस्थामा नेपाल प्रवेश गर्दैछ है भन्ने जो दृष्टिकोण मानिस राख्दैछन्, यसलाई कसरी बुझ्ने बताइदिनुहोस् त। तपाईँले भने जस्तो अहिले सहज अवस्था छ भनेर मैले भने भनेदेखि त्यो उचित हुन्न। अहिले असहजै अवस्था छ। तपाईँले भने कुरासँग बिल्कुल म सहमत छु।
अघि नै पनि मैले भने कि चाहिँ 5 वर्षलाई जसले म्यान्डेट पाएको थियो त्यसले खुरुखुरु लाएर चलाउनु पर्थ्यो र म्यानेज गर्दै जानु पर्थ्यो। पोलिटिकली म्यानेज गर्ने कुरा थियो, म्यानेज गर्न सकिएन। अब त्यो स्थिति भयो। मतलब राजनीतिक नेतृत्व असफल देखियो यो सबै हिसाबले हेर्दा। त्यसकारण देखियो त, नदेखेको भए यो अवस्था आउँदैन नि। र अब यो असहज परिस्थितिबाट फेरि पुनः ट्र्याकमा ल्याउने के विकल्प छ हामीसँग त्यो नै हेर्नु पर्यो। असहज एउटा विकल्प के हो भन्नुहुन्छ भने यो संविधानै काम लाग्दैन भनेर जसले भन्छन् यो संविधान लेखेकै ठिक छैन, संविधान कामै लाग्दैन, संविधानै च्यात्नुपर्छ भन्नेहरूलाई त मेरो केही भन्नु परेन, त्यो अर्कै श्रेणीको भयो। तर जसले संविधान अनुसार नै अगाडि बढ्ने हो भन्नेहरूको लागि र संविधानलाई चाहिँ यसरी बेला बेलामा भत्काइराख्ने होइन, संविधानलाई चाहिँ के भने परिपक्व संशोधन आदि इत्यादि गरेर त्यसलाई परिपक्व गर्दै लैजानुपर्छ भन्नेहरूका लागि त तपाईँको के छ भने चाहिँ के विकल्प छन् त आजको विकल्प के छ? एउटा विकल्प प्रधानमन्त्रीले दिनुभएको छ, राष्ट्रपतिले दिनुभएको छ। त्यो विकल्प भनेको के हो भन्नुहुन्छ भने चुनावमा जानुहोस्। कहिले जानुहोस्? मङ्सिरमा डेट तोक दिनुभएको छ। कार्तिक र मङ्सिर 2 चरण, कार्तिक र मङ्सिर 2 चरणमा चुनावमा जानुहोस्। एउटा विकल्प त्यो हो, पक्का विकल्प हो। किन भन्नुहुन्छ भने जनताको माझमा गएर अब फ्रेस म्यान्डेट लिने भन्ने कुरा चाहिँ कसैले पनि डेमोक्रेटिक पार्टीका मान्छेहरूले त्यसलाई इन्कार गर्दैनन्, गर्नु हुँदैन। एउटा विकल्प त्यो है। दोस्रो विकल्प के हो भन्नुहुन्छ भने संवैधानिक प्रक्रियाबाट जुन हाम्रो चाहिँ सरकार बन्ने र बिग्रिने छ त्यो कुरा चाहिँ के छ भने त्यसका चाहिँ तपाईँ जुन चरणहरू छन् त्यो चरणहरू पार नभएको कारणले गर्दाखेरि त्यो चरण बमोजिम पुरा गरेर मात्रै चुनावमा जान सकिन्छ, त्यो नगरी जान सकिँदैन। त्यो प्रक्रिया पुर्याउनु पर्यो। त्यो प्रक्रिया पुरा नगर्नु भनेकै के हो भन्नुहुन्छ भने संवैधानिक मान्यतालाई पहिले भत्ताभुङ्ग पार्नु हो भन्ने दोस्रो कुरा। र त्यही मान्यतामा अहिले अरू प्रधानमन्त्री इतर पार्टीहरूको एउटा ठुलो सङ्ख्या अहिले चाहिँ अदालत गएको हो। दोस्रो कुरा यो अर्को विकल्प हो। अदालतले फेरि हाउसलाई चाहिँ रिइन्स्टेट गर्छ कि गर्दैन होइन, यसमा के प्रश्न छन् त्यो पनि अलिकति ख्याल गर्नुपर्छ। जस्तो कि अब यो जुन रिट निवेदन गएको छ त्यो रिट निवेदन तपाईँले हेर्नु भएको छ भने त्यसमा 2-3टा अहम प्रश्नहरू छन्। पहिलो प्रश्न के छ भन्नुहुन्छ भने एउटा चाहिँ अहिले गरेको जुन काम कारबाही छ 5 धारा 5 बमोजिम राष्ट्रपतिले दुवै उसलाई चाहिँ खारिज गरिदिने भनेर जुन भन्नुभएको छ र निर्वाचनमा जाने भन्नुभएको छ त्यो चाहिँ ठिक छैन, त्यो संवैधानिक रूपले त्यो ठिक छैन भने त्यसमा व्याख्या खोजिएको छ। दोस्रो कुरा तपाईँले अहिले भनेकै 76-5 बमोजिमको सांसदहरूको चाहिँ सीमा के हो? दलभित्रको चाहिँ सांसद दलको चाहिँ चुनाव चिन्ह लिएर चुनाव लड्ने र त्यसपछि के छ भनेदेखि आफू खुसी तपाईँको के सरकार बन्ने र बिग्रिने कुरामा आफू स्वतन्त्र हुन् कि होइनन् होइन। र त्यसमा चाहिँ धारा 76-5 को व्यवस्थामा रहेका व्यवस्था बमोजिम दस्तखत गर्ने सांसदहरू हुइप लाग्छ कि लाग्दैन र त्यसलाई कारबाही गर्न सकिन्छ कि सकिँदैन, यो सबै प्रश्नहरू अहिले अदालतमा पुगेका छन्। यसरी नै अब त्यसकारण गर्दा यी जम्मै तपाईँले भनेको कुराहरूको आधिकारिक व्याख्या गर्ने को त भन्दा त्यो त अदालतै भयो। मैले भनेर आज मैले मेरो पक्ष भनौँला, तपाईँले अहिले नै फेरि के छ भने मै सरका चाहिँ साथीहरू अहिले सरकार पक्षका साथीहरूलाई ल्याउनु भयो भने उनीहरू अर्को ढङ्गले भन्नन् होइन। यो त हाम्रा तपाईँका कुरा भए जनतालाई मतलब के छ भने कुन कुरा ठिक कुन कुरा बेठिक भन्ने भयो। तर एउटा साझा कुरा त छ नि त हाम्रो बिचमा, त्यो के भन्नुहुन्छ भने विवादको निरूपण संवैधानिक मामलामा, राजनीतिक मामला होइन, संवैधानिक मामलामा जुन कुरामा प्रश्न उठ्या छ त्यो प्रश्नको उत्तर हामीले सर्वोच्च अदालतबाट अपेक्षा गर्छौँ, किनभने त्यसले आधिकारिक धारणा बनाउँछ। र 5 जना अहिले त वरिष्ठतम न्यायाधीशहरू बस्नु भएको छ र चाहिँ यसमा अब तपाईँको के छ भने उहाँहरूले जे निर्णय दिनुहुन्छ भोलिको संविधान लेख्या के हो त्यो इम्पोर्टेन्ट छैन, जे उहाँहरूले बोल्नुहुन्छ त्यो चाहिँ संविधान हुन्छ। मैले तपाईँलाई भनेको तर आधिकारिकता त्यसले प्रदान गर्छ। त्यसो हुनाले गर्दाखेरि अब अहिलेको परिस्थितिमा मलाई के लाग्छ देवरामजी भन्नुहुन्छ भने मलाई लाग्छ कि चाहिँ के छ भने यो आधिकारिक दृष्टिकोण सर्वोच्चबाट चाहिँ सम्भवतः यो असार महिनाभित्रमा आउँछ। असार महिनामा असार महिनाभित्रमा आउँछ र त्यो असार महिनामा चाहिँ आएपछि जे निर्णय दिन्छ भन्नुहोस् न, प्रधानमन्त्रीले गरेको विघटन ठिक भने पनि 76-5 को चाहिँ व्याख्या गर्दाखेरि होइन दलको चाहिँ नै सदस्यहरूले त्यसो गर्न पाइन्छ र पाइँदैन भनेर जे भने पनि होइन, तिनको चाहिँ स्वतन्त्रता कहाँसम्म हो, त्यसको सीमा के हो, तिनको अधिकार के हो भन्ने कुरा जे भन्छ अब हामीले चाहिँ तिनै कुरालाई नै संविधानको कुरा, संविधान त्यही हो अब चाहिँ हेर्नुहोस्।
आजको संविधान अहिले हामीले पढ्दाखेरि जे देखेका छौँ त्यसका विविध व्याख्या हामीले जति गरे पनि आधिकारिक व्याख्या जे सर्वोच्च अदालतले गर्छ त्यही नै अन्तिम हुन्छ। म यहाँसँग प्रतिनिधि सभा पुनर्स्थापना वा विघटनलाई सदर जे फैसला होस् त्यो विचाराधीन भएको हुनाले त्यो स्थितिमा प्रधानमन्त्रीले प्रतिनिधि सभा पुनर्स्थापना भएको खण्डमा उहाँले राजीनामा गर्नुपर्ने बाध्यात्मक अवस्था छ कि वा म बहुमत सिद्ध गर्न सक्छु भनेर त्यो घटनाक्रम मैले किन जोड्न खोजेको भने उहाँसँग 93 उहाँले प्रदर्शन गर्नुभएको छ, आफूसँग इन्ट्याक्ट छ, त्यसमा केही माधव नेपालका मानिसहरू सहभागी हुने सुन्नमा आउँछ। 32 जसपाको मध्ये सुनिन्छ 20 देखि 21 उहाँसँग छ, अर्को पक्ष 10, 11, 12 त्यस्तै होला, म सुन्नमा आएको कुरा। प्रधानमन्त्रीले भोलि त्यस्तो अवस्थामा पुनर्स्थापना भएको अवस्थामा उहाँ स्वतः बहिर्गमित हुने स्थिति आउँछ कि उहाँले फेस गर्न पाउने, एक। अनि दोस्रो, अब सदरै मानिलिनुहोस् भयो भने, गर्यो अदालतले भने यो चुनाव हुन सक्ने अवस्था छ। यो विरोधाभास बडा अप्ठ्यारो स्थितिमा हामी कुरा गरिरहेका छौँ। तपाईँ जस्तो एउटा शालीन व्यक्तिसँग कुरा गर्न बुझकीसँग मलाई पनि अलि आनन्द आइरहेको छ, त्यस कारण यो विषय अलिक स्पष्ट गरिदिनुहोस् तपाईँ। विवेक पनि बोलोस् भन्न खोजेँ मैले एज अ काङ्ग्रेसको नेताको रूपमा मात्र। मैले अहिलेसम्म तपाईँको छैन आफू कन्भिन्स नभएको कुरा बोल्दिनँ पक्का। पहिलो कुरा त के छ भन्नुहुन्छ भने अब पहिलो कुरा हामी सर्वोच्च अदालतको अब फैसला नआउन्जेलसम्म सर्वोच्च अदालतले ग्यापहरू छोड्यो भने जस्तो भन्नु सर्वोच्च अदालत के गर्न सक्छ होला भनेर भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब विभिन्न कोणबाट मान्छेले विभिन्न छलफल गरिरहेका छन्। तर त्यो जे छलफल भए पनि सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो भने, भनौँ न प्रतिनिधि सभा पुनर्स्थापना गर्यो भने त्यसको परिणाम के हुन्छ भन्नुहुन्छ भने त्यो पुनर्स्थापना भएको उसमा दाबी लिएर जाने को पहिलो व्यक्ति को कुरा त्यो हो नि त। तर के प्रधानमन्त्री केपी यही अहिलेको धर्म सङ्कट भनौँ, नैतिक सङ्कट भन्नुहोस्, धर्म सङ्कट भन्नुहोस्, जे नाम दिनुहोस्, यही नै हो कि जुन प्रधानमन्त्रीले आफ्नो बहुमत छैन भनेर प्रेस कन्फरेन्स गर्दै हुनुहुन्थ्यो केही घण्टा अगाडि केही घण्टा पछाडि गएर 153 दाबी गर्नु हैन, त्यो नै थियो भनेदेखि त उहाँलाई 76 बजेको प्रधानमन्त्री हुन कसले रोकेको थियो हैन, हो कि हैन? यदि उहाँसँग बहुमत थियो भनेदेखि उहाँलाई लार्जेस्ट पार्टीकै रूपमा चाहिँ के छ भनेदेखि उहाँले चाहिँ पाउनै भएको थियो नि। उहाँले त फेस पनि गर्न चाहनु भएन, 30 दिन पनि कुर्नु भएन। यही कुरा मिलाएरै गरे भए पनि त हुन्थ्यो नि, एकचोटि टेस्ट गर्न गयो भने त हुन्थ्यो नि होइन, गर्दै गर्नु भएन टेस्ट। मैले भने हाउस अफ 4 सम्म टेक्नु भएन। त्यस कारण मलाई के लागिरहेछ भन्नुहुन्छ भनेदेखि अब सर्वोच्च अदालतले यो कुराहरूमा सबै कुरालाई ध्यान दिन्छ होला भन्ने म अपेक्षा गर्छु यो कुरामा। किनभने अब त जस्तो अस्तिको पटक पनि एउटा कुरा भइसकेको छ सर्वोच्च अदालतबाट। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना भयो मात्रै भनेर किन छोडेन? किन 13 दिनको दिनमा भित्रमा चाहिँ तपाईँ हाउस बोलाउनुहोस् र चाहिँ के छ त्यहाँ हाउसलाई चाहिँ पुनर्स्थापित गर्नुहोस् भन्यो, बोलाइसक्नुहोस् भन्यो। कारण छ नि, किनभने भर नभएर। अब अहिले पनि उही प्रधानमन्त्री हुनुहुन्छ। यी सबै कुराहरू भइसकेपछिको चाहिँ यदि पुनर्स्थापना गर्नु परेन भने एक स्थिति होला, पुनर्स्थापना गर्नु पर्यो भने यो कुरालाई त सर्वोच्च अदालतले ध्यानमा लिएर नि त। त्यहाँ दाबी गर्न जाने को होला, दाबी गर्न पहिलो कुन पात्रले पाउने होला होइन, प्रधानमन्त्रीले पाउने होला कि? ठिक छ, प्रधानमन्त्रीले आफ्नो इन्ट्याक्ट गरिराख्नुभयो भने मानिलिनुहोस् नेकपा अहिले जसरी चाहिँ बागमती प्रदेशमा भइरहेको छ त्यसै गरेर नेकपा एक ठाउँमा उभियो, त्यसलाई जसपाको चाहिँ एउटा मेजोरिटीले त्यसलाई चाहिँ के छ भने साथ दिइराख्यो र सङ्ख्या उहाँको पुग्यो भने अर्कोले दाबी गर्यो भने पनि तपाईँको उहाँकै कोर्टमा गइहाल्छ, पर्दैन? पहिलो कसले भन्ने कुरै गर्नु परेन, राजीनामा नै गर्नुपर्छ भने त्यो हुन त राजीनामा भने त नैतिक विषय भयो, त्यो जरुरी होइन। राजीनामा उहाँले गर्नै पर्थ्यो। अस्ति जति बेलामा 76 को 3 बमोजिम उहाँले चाहिँ के छ भने जब चाहिँ उहाँले चाहिँ म बहुमत सिद्ध गर्न सक्दिनँ भनेर प्रेस कन्फरेन्स गर्दै हुनुहुन्थ्यो, म मार्ग प्रशस्त गर्छु भन्नुभयो नि, त्यो बेलामा उहाँले राजीनामा गर्नै पर्थ्यो संविधानमा। त सुन्नुहोस्, उहाँले राजीनामा नगरिकन त्यो भन्नु हुँदैन थियो। यो चाहिँ उहाँले गलत नजिर बसाउनु भएको छ। म संविधानको विद्यार्थीको नाताले किन भनेदेखि
एकल पार्टीको मेरो चाहिँ बहुमत छ भनेर उहाँले चाहिँ दाबी गरिरहनु भएको थियो। 30 दिन उहाँलाई म्याद दिएको थियो। 30 दिन नपुग्दै उहाँले के भन्नुभयो भने म मार्ग प्रशस्त गर्छु भनेर चाहिँ छोड्नुभयो। त्यो मार्ग प्रशस्त गर्छु भने चाहिँ आफैले त मार्ग प्रशस्त कसैले गर्दैन होला नि त, त्यो त उहाँभन्दा बाहेकलाई होला। तर त्यहाँ अरूलाई गर्न सक्दैन भने अनुमान गरेर राजनीतिक अनुमानमा उहाँले चाहिँ छोड्नुभयो। तर पछि लगत्तै के गर्नुभयो भने आफू पनि दाबी लिएर पुग्नुभयो, पेस गर्नुभयो मसँगै छ बहुमत भनेर। यदि बहुमत थियो भनेदेखि उहाँले चाहिँ डिजोल्युसन किन गर्नु पर्यो, के कारण डिजोल्युसन गर्नु पर्यो भन्दा अनि डिजोल्युसन मसँग बहुमत छ भनेर चाहिँ राष्ट्रपति कहाँ गएपछि अहिले विवेकको कुरा गर्नुभएको थियो, राष्ट्रपतिको विवेकको त्यो कुरा गर्दाखेरि त दुईटा विकल्प थिए। त्यो शनाखत गर्न सकिन्थ्यो, त्यो कारबाही गर्न सक्नुहुन्थ्यो, राष्ट्रपति शनाखत गर्न सक्नुहुन्थ्यो नि। उहाँले आफैले टाउ गर्ने होइन कि उहाँले कुनै मार्फत, चाहे आफ्नो सचिवालय मार्फत वा प्रतिनिधि सभाको चाहिँ महासचिव मार्फत वा कसै मार्फत चाहिँ ल तपाईँ शनाखत गरेर म कहाँ पठाउँछ भन्न सक्नुहुन्थ्यो नि। उहाँहरूले पनि दाबी, उहाँको पनि दाबीबाट दुधको दुध पानीको पानी हुन्थ्यो। र त्यो कुरालाई आज सर्वोच्च अदालतमा गएर यत्रो कोभिडको बिचमा किन यो प्रतिपक्षी दलहरूले, अहिलेको सरकारको प्रतिपक्षी दलहरू मिलेर किन टाउको नै लिएर चाहिँ गए? एउटा वारिस गरिरहेको हुँदैन थियो होइन? भन्न त प्रधानमन्त्रीले यो पनि भने मैले सुने कि चाहिँ के छ भने न्याय माग्दाखेरि चाहिँ त्यो टाउकै छ जानुपर्छ भनेर उहाँले प्रेस कन्फरेन्स गरे पनि मैले देखेँ। टाउको सहित जानुको अर्थ छ भन्ने अर्थ। अब कुरा त के भयो भन्नुहुन्छ भने त्यहाँ त अब त्यो नगएको भए वारिसबाट पठाएको कुराको चाहिँ भर हुन्छ, कत्रो चाहिँ भन्ने कुरा आउँथ्यो, राजनीतिक मुद्दा बनाउन सकिन्थ्यो। त कानुनी रूपले त हुन्छ नि वारिसबाट, तर चाहिँ के छ भने राजनीतिक मुद्दा बनाइरहन सकिन्थ्यो। त्यसो हुनाले गर्दाखेरि 139 जना सशरीर र 7 जना चाहिँ तपाईँको के छ भने 149 मध्येमा 7 जनाले चाहिँ वारिस मार्फत बिरामी भएको कारणले गर्दाखेरि जसनाजीहरू हुनुहुन्थ्यो होइन। अब उहाँहरू त अहिले पनि त स्ट्यान्डै गरिरहनु भएको छ, त्यो उहाँ पुग्नु र नपुग्नुसँग के अर्थ छ त? त्यस कारणले गर्दाखेरि मैले के भनेको भन्नुहुन्छ भने हेर्नुहोस्, अब यो एउटा प्रश्नको मैले उत्तर दिएँ जस्तो लाग्छ। दोस्रो निर्वाचनको कुरा, निर्वाचनको त अब अहिले तपाईँको स्थिति कहाँसम्म पुगिसकेका छ भन्नुहुन्छ भने निर्वाचन आयोग जसरी बनेको छ, जसरी चाहिँ त्यसको चाहिँ संरचना बनेको छ, निर्वाचन आयोगले आफ्नो निष्पक्षता प्रष्ट गर्नलाई चाहिँ के धेरै मेहनत गर्नुपर्ने बनिसक्यो। उसको काम कारबाहीबाट अविश्वास पैदा भयो, प्रतिपक्षीहरूमा अविश्वास छ। अब यो निर्वाचन आयोगबाट कठिन छ है भन्ने निष्कर्षमा तपाईँहरू पुगेको स्थिति होइन। मैले पुग्ने र नपुग्ने कुरा भएन। अब संस्थागत रूपमा चाहिँ निर्वाचन आयोग त छ, तर कस्तो निर्वाचन आयोग भन्नुहुन्छ त्यही भएर त मैले भन्दैछु नि, हरेक कुरामा तपाईँको के छ भने संवैधानिक संरचना नै खलबल लिन थालिरहेको छ भनेको नि। संवैधानिक परिषदले नियुक्ति गर्ने, पहिलो पनि तपाईँ विचार गर्नुहोस्, निर्वाचन आयोगको प्रमुख आयुक्त नियुक्त हुँदाखेरि पनि अपोजिसनको लिडरलाई नराखिकन गरेको छ। रातारात सचिव, अघिल्लो दिनसम्म सचिव, भोलिपल्ट निर्वाचन आयोगको चाहिँ अध्यक्षमा चाहिँ के आयुक्तमा प्रमुख आयुक्तमा नियुक्त गरेको छ। म तपाईँलाई स्मरण गरेँ, त्यसमा अपोजिसनको लिडर सायद बाहिर हुनुहुन्थ्यो, काठमाडौँ बाहिर हुनुहुन्थ्यो। म भोलि आइपुग्छु अनि त्यसपछि बस्नुला भन्दा पनि स्वीकार गरिएन र रातारात गरियो त्यो निर्वाचनको प्रमुख आयुक्तको। त्यसपछिको अस्तिको संवैधानिक परिषद अध्यादेश लिएर आएर जुन ढङ्गले चाहिँ के छ भने नियुक्ति गरियो, त्यो खालि निर्वाचन आयोगको मात्रै होइन, त्यसमा त तपाईँको के छ भने अख्तियारदेखि लिएर सबै ठाउँको मानवाधिकार आयोगको अवस्था, राष्ट्रिय मानवाधिकार आयोगको अवस्था। किनभने राष्ट्रिय मानवाधिकार नेपालमा अहिलेसम्म चाहिँ के छ भने A ग्रेडको चाहिँ मानिन्थ्यो नेपालको। अस्तिको नियुक्तिपछि मैले अस्ति मात्रै एउटा मैले पाएको थिएँ, IBA इन्टरनेसनल बार एसोसिएसनको यो के इन्स्टिट्युटले चाहिँ पठाएको छ। म यसरी नियुक्ति गरेको चाहिँ यो मानवाधिकार आयोगको चाहिँ के छ भने हामी के छ भने मान्दैनौँ, डिजोल्युसन नै मान्दैनौँ भनेर खालको मतलब अन्तर्राष्ट्रिय छवि समेत बिगारिदिएर भइरहेको राम्रो संस्थाहरूको, हाम्रो अदालतको राम्रो संस्था हैसियत थियो, हाम्रो चाहिँ उसको राम्रो हैसियत थियो, यी सबै ठाउँमा तपाईँको छ्यान बिहान पारेर जुन काम हुने भइरहेको छ। निर्वाचन आयोगको तपाईँको अब चाहिँ के छ भने विश्वसनीयतामाथि क्वेसन मार्क उठ्न सक्छ। एक दोस्रो कुरा, ल निर्वाचन आयोग भनेको त त्यो अब चाहिँ के छ भने ऐनअनुसार चल्ने संस्था हो, त्यसले चाहिँ के छ भने गर्ला भनेर भन्दाखेरि कसको मातहतमा हुने निर्वाचन भन्ने अर्को फेरि जटिल प्रश्न आउने यसपटक। किन भन्नुहुन्छ भने
जसरी तपाईँको के छ भने बलजफ्तीका साथ संविधानलाई थिचोमिचो गरेर चाहिँ स्वयं प्रधानमन्त्री अग्रसर हुनुभएको छ, त्यसको कारणले गर्दाखेरि के छ भने उहाँले चाहिँ निर्वाचनमा एउटा सरकारको तटस्थता, निर्वाचन गराउने सरकारको तटस्थताको भूमिका उहाँमा रहन्छ भन्ने कुराको ग्यारेन्टी गर्ने आधार निष्पक्ष निर्वाचनमाथि प्रश्न उठ्यो। त सुनिन्छ त्यो नै भयो भने सुन्नु न, मैले भने त्यो नै भयो भनेदेखि हामीले अनि एउटा निकास दिउँ त निर्वाचन मार्फत। अहिलेको क्वेसनमा मैले जोडेँ तपाईँलाई, अहिलेको क्वेसनमा जोडेँ। हामीसँग विकल्पमा के छ त भन्दाखेरि मैले सुरुमै भने एउटा निर्वाचन पनि उत्तम विकल्प हो भनेको थिएँ। तर कस्तो निर्वाचन उत्तम विकल्प हो? के तटस्थताको चाहिँ ग्यारेन्टी नभएको चाहिँ निर्वाचन चाहिँ को हामीले अपेक्षा गरेका हौँ कि जनताको रोजाइलाई ब्यालेट बक्सबाट चाहिँ के छ भनेदेखि जे रोज्छन् त्यो उनले रोजे अनुसारको चाहिँ पाएको छन् भन्ने ग्यारेन्टी गर्ने हो। यो कुरा चाहिँ अहिलेको ओलीजीको काम कर्तव्य कुराहरूबाट अहिलेसम्म गरिआएका काम 1, 2, 3, 4, 5 गरेबाट संविधानलाई ठाडै मिच्ने, अध्यादेश मार्फत शासन चलाउने, अध्यादेशको चाहिँ कुराले चाहिँ अहिले भर्खरै फेरि अर्को एउटा चाहिँ निर्णय भएको छ, त्यो आदेश भएको छ, तपाईँलाई थाहा छँदैछ। त मैले भन्नु खोजेँ के भन्नु छ भने यी एकपछि अर्को सरकारले चाहिँ के छ भने गराउन नहुने कुराहरू गरिरहेको अवस्थामा होइन, अब चाहिँ त्यो नागरिकता अध्यादेशदेखि लिएर यी समग्र दोहनको कुरा भन्नु, सबै महाभारत भन्नु, जम्मै कुराहरूमा तपाईँको चाहिँ अहिले यो कुराहरूमा तपाईँ के छ भन्नुहुन्छ भने सर्वोच्च अदालतले अस्ति तपाईँको चाहिँ जुन आदेश गरिसक्यो, मतलब उसले नागरिकताको विधेयकलाई भन्दा पनि, नागरिकको कन्टेन्टलाई भन्दा पनि प्रोसेसमाथिको एट्याक छ, प्रोसेसमाथिको प्रभाव। अब म यहाँसँग नि 3-4वटा विषय अलिक महत्त्वपूर्ण जस्तो मलाई लाग्दछ उठान गर्छु। त्यो के भने जुन ठाउँमा हामी प्रवेश गर्दैछौँ एकपछि अर्को, त के चुनाव यथास्थितिमा चाहिँ सर्वोच्चको यदि फैसला त्यो खालको आयो भने पनि चुनाव चाहिँ कार्तिक र मङ्सिरमा हुन सक्दैन भन्ने निष्कर्ष यहाँहरूको हो? होइन, यो कार्तिक घटनाक्रम सबैले हेर्दा घटना एउटा त मैले तपाईँलाई के भने भन्नुहुन्छ भने निर्वाचन आयोगको विश्वसनीयता एउटा भाग पनि लिँदैन यसको अर्थ होइन, त्यसो मैले भनेको छैन है। जुन कुरो त्यो त पार्टीले निर्णय गर्लान्, प्रतिकूल परिस्थितिमा पनि भाग लिन्छन् चुनावमा मान्छेहरूले, किन प्रतिकूल परिस्थिति जनताको बिचमा जाने कुरा हुन्छ। बिपीले चाहिँ जनमतसङ्ग्रहमा अनुकूल वा प्रतिकूल परिस्थिति हेर्नु भएन नि, उहाँ त आफूलाई चाहिँ के छ भने म जनताको बिचमा जाने अवसर पाएको छु भने लिनु पर्ने, यसलाई यसरी नलिनुहोस्, त्यसलाई त्यसरी लिने होइन। तर मैले अहिले भनेको कुरा के भने निर्वाचन नै यदि निर्वाचन भाग लिए पनि नलिए पनि यदि विवादित भइरह्यो भने तपाईँको हुन्छ के? तपाईँको चाहिँ परिणाम राम्रो आउँदैन। परिणाम मात्रै होइन, मुलुकलाई अगाडि बढाउने जुन दिशामा हामी चाहिँ सङ्कल्पित हुनुपर्ने हो, सङ्कल्प लिनुपर्ने हो, त्यो हामी गर्न सक्दैनौँ भन्ने मात्रै मेरो आशय प्रकट। अब मेरो प्रश्न सुनिन्छ, संवैधानिक अङ्गका व्यक्तिहरूको चयन गर्ने सवालमा प्रमुख प्रतिपक्षी दलका नेतासँग अन्डरस्ट्यान्डिङमा चयन भएको छ, भागभण्डा चाहिँ मिलाइएको छ है, अख्तियारको लगायत कतिपय आयुक्तहरूको मानिस टाउको गनेर सुनाउँदछन्। एक, यदि ओलीजी बहिर्गमित हुनुभयो, प्रमुख प्रतिपक्षी दलको शेरबहादुरजीको नेतृत्वमा भोलिका दिनमा सरकार बन्यो भने यो समग्रमा जे जति संवैधानिक अङ्गका पदाधिकारीहरू नियुक्त भएको छ यसको बारेमा के त पुनर्विचार हुन्छ? हुनुपर्छ? होइन, हुनुपर्छ भन्ने त कुरै भएन। त्यो हुनुपर्छ भनेर तपाईँको सर्वोच्च अदालतमा मुद्दा परिसकेको छ, त्यसमा त्यो मुद्दाहरू त मैले अघि नै भने नि, अरू कसैले नभएर सभामुख स्वयंले गरिसक्नु भएको छ, अरूको पनि छ, सभामुख मात्रै छैन, अरूको पनि छ। तर तपाईँ ती मुद्दाहरूमा त विचाराधीन छँदै छ नि कुराहरू, त त्यो क्वेसनेबल छैनन् र तिनीहरू चाहिँ क्वेसन मार्क लगाएका छैनन्। एउटा कुरा त्यो। दोस्रो कुरा तपाईँले के भन्नुभयो भनेदेखि चाहिँ सुन्नमा यस्तो आएको छ भन्नुभयो, आम संसार होइन, बुझेँ मान्छेहरू को नजिकको टाढाको मान्छेहरू चाहिँ पढे भन्ने कुराहरू चाहिँ आएको छ। म पनि पढ्छु नि, सामाजिक सञ्जाल पढ्छु, ऊ पनि पढ्छु, सबै कुरा पढ्छु। हेर्नुहोस्, जति बेलासम्म यो अध्यादेश नल्याइकन कामहरू भएका छन्, गरिएका छन्, तिनको एक स्थिति हो। म स्पष्टसँग तपाईँलाई रेखाङ्कन गरिदिन्छु। त्यसमा पनि निर्वाचन, मैले अघि पनि भने त्यो बेलामा ऐनै अनुसार भयो निर्वाचन आयोगको प्रमुख आयुक्तको नियुक्ति। तर त्यो प्रमुख आयुक्तको नियुक्तिको सम्बन्धमा
प्रमुख प्रतिपक्षी दलको नेतालाई राख्नु पर्थ्यो पर्दैन थियो। एक दिन 2 दिन ढिलो भएर के हुन्थ्यो? त्यही मान्छे आउँथ्यो होला नि त, प्रधानमन्त्री जो भन्नु त्यही आउँथ्यो होला। तर नराखिकन गरेको हुनाले गर्दाखेरि मैले एउटा सानो क्वेसन मार्क त्यसमा राखेँ। त्यसभन्दा पछिका त तपाईँको चाहिँ हामीले त विज्ञप्ति नै जारी गरेर अध्यादेश मार्फत जारी गरेका कुनै पनि नेपाली काङ्ग्रेसले स्पष्ट अडान लिएको छ यसमा कि के छ भने तपाईँले जोसुकै गर्नुहोस्, अनुहारमा हाम्रो छाया देखिने अनुहार कति पर्या होलान् नपर्या होलान् त्यो इम्पोर्टेन्ट छैन। इम्पोर्टेन्ट के छ भने तपाईँले जुन प्रोसेसबाट तपाईँले नियुक्ति गर्नुभएको छ त्यो हामीलाई अमान्य छ भनेर त क्याटेगोरिकल छ नि कुरा काङ्ग्रेसको, छैन? यसमा कुनै दुविधा छ? शेरबहादुरजीकै भनाइ पनि यसमा आएको छैन र त्यस कारणले मैले अहिले के भनिरहेको छु भन्नुहुन्छ भने यसमा मिलिमत र नमिलिमतको कुरा छैन। यसमा के छ भने प्रक्रिया, काङ्ग्रेस भनेको फेरि एक्लो एउटा व्यक्ति होइन, काङ्ग्रेस भनेको चाहिँ एउटा सङ्गठन हो। त्यो सङ्गठनभित्र तपाईँको के छ भने यो प्रोसेसलाई बिथोल्ने कुरामा, बिगार्ने कुरामा कहिले पनि एकमत होला र? त्यस कारणले गर्दा के छ भने त्यो त अब नेताले चाहेकै रहेछ भने पनि त्यो त विथड्र भइसक्यो। त्यो कुरामा त अब कुनै स्वीकारिँदैन। अब म यहाँसँग नि यो देशमा अहिलेको यो 62-63 को आन्दोलन पश्चात मूलतः 2 शक्ति, त्यसभन्दा पहिले हाम्रो नेपालको आन्तरिक राजनीतिमा 3 शक्तिको मानिस कुरा गर्थे। एउटा डेमोक्रेट अर्थात् काङ्ग्रेसले त्यसको लिड गर्छ, डेमोक्रेट भनेको सबै काङ्ग्रेस होइन। अर्को कम्युनिस्ट जसमा मानिसहरू भन्दथे नेकपा एमाले जस्ता पार्टीहरू, अलिकति रेडिकल पनि छन् कतिपय अरू साना पार्टी र त्यो यसरी हेरिन्थ्यो। र अर्को परम्परागत मूल्य मान्यता राजा सहितको अलिकति हिन्दू राष्ट्रको कल्पना गर्नेहरू। यो 3वटा जो शक्ति थियो नेपालको राजनीतिमा भनिन्थ्यो, पछिल्लो समयमा 2 शक्ति देखा पर्दछ यो संवैधानिक प्रोसेसभित्र, काङ्ग्रेस र कम्युनिस्ट। 64% भन्दा बढी मत कम्युनिस्टहरूलाई विगतको चुनावमा प्राप्त भएको। यतिखेर हेर्दा के देखा पर्दछ भने नेपाली काङ्ग्रेसको मित्रता अलि रेडिकल टाइपको त्यो कम्युनिस्टहरूसँग बढी मित्रता बढेको देखा पर्दछ, जबकि काङ्ग्रेसको प्रतिस्पर्धा कम्युनिस्टसँग छ भने यो सहयात्रा, यो मित्रता राजनीतिक लाभ र हानिको हिसाबले यो के भएको यो बताइदिनुहोस् त। भोलि कुन मुद्दाका आधारमा काङ्ग्रेस, मैले पोलिटिकल मुद्दा विषय उठान गरिरहेको छु, के मुद्दाका आधारमा काङ्ग्रेसलाई, कुन नाराका आधारमा, के प्रयोजनका लागि किन नेपाली जनले काङ्ग्रेसलाई मत दिने? एक र नैतिक हिसाबले नेपाली काङ्ग्रेसलाई जुन मत प्राप्त भएको छ जनमत, त्यसले हरेक ठाउँमा दाबी गर्नु तुक छ? दुई विषय कृपया। पहिलो कुरा सुन्नुहोस्, पहिलो कुरा यो राजनीतिक पदहरूको नियुक्तिको सम्बन्धमा तपाईँसँग पहिले पनि मैले आएर भनेको छु, म छोटोमा भन्छु कृपया। एउटा राज्यको नियुक्ति छ, एउटा सरकारको नियुक्ति छ। संवैधानिक परिषदको नियुक्ति भनेको राज्यको नियुक्ति हो, होइन? आफू उपस्थित भएर सही गर्नुपर्ने, अनि उसले चाहिँ यसमा यो ठिक र बेठिक भनेर भन्नु नपर्ने, त उपस्थित हुन किन जाने? संवैधानिकको मान्यता त्यो हो र होइन? ठिक। त्यसैले यो कुरा मैले स्पष्ट गरेँ एकदम ठिक। कि राज्यको नियुक्तिको सम्बन्धमा सरकार र राज्यलाई अलग रूपमा बुझिनु पर्छ। सरकारको नियुक्तिलाई हामीले दाबी पनि गर्नु हुँदैन। मैले अस्ति पनि प्रश्न पारेँ तपाईँकोमा आएर पनि, अन्त पनि मैले भन्ने गरेको छु, सरकारले गर्ने नियुक्तिहरूमा खालि मेरिटका मान्छेहरू ल्याऊ, कानुन नछोड भनेर अपोजिसनले भन्ने कुरा छुट्टै हो। तर त्यहाँ मेरो मान्छे फलानु चाहिँ नियुक्ति गरिदेऊ भनेर हिँड्नु चाहिँ हुन्न, गर्नै हुन्न। त्यो 5 वर्ष चलाउन पाएको सरकारले म्यान्डेट लिएको, उसले चलाउने हो भनेर मैले नै भनेको छु र आज पनि त्यो कुरामा कायम छु। त्यस कारणले गर्दाखेरि दाबी लिने कुराको सम्बन्धमा मैले स्पष्ट पारेँ, सरकारको काममा हस्तक्षेप गर्ने होइन। सरकारको काममा गरेको काम कारबाही गलत छ भने त्यो गलत भएको कुरालाई पार्लियामेन्टमा बाहिर जनतालाई चाहिँ आगाह गर्ने, होइन, जानकारी दिने र सुसूचित गर्ने, त्यो काम चाहिँ कसले गर्ने हो त भन्दाखेरि हामी अपोजिसनको धर्म पनि हो, त्यो गर्नुपर्छ। यो कुरा स्पष्ट भयो। अब दोस्रो तपाईँको जहाँसम्म चाहिँ के छ भन्नुहुन्छ भनेदेखि जोसँग हामीले काङ्ग्रेसको जुन डेमोक्रेटिक क्यारेक्टर छ, त्यो डेमोक्रेटिक क्यारेक्टरको सम्बन्धमा जुन चाहिँ मिल्नु हुने डेमोक्रेटिक क्यारेक्टर र प्रतिस्पर्धा दुवै जोसँग छ तिनीहरूसँग नै मिलेर जाने कुरा चाहिँ कसो हो भन्दाखेरि चाहिँ तपाईँले एकदम ठिक हो कुरा। हेर्नुहोस्, कुरा के छ भन्नुहुन्छ भने हामीलाई यसमा धोका भइ पनि सकेको छ। यो पहिलोचोटि होइन, कम्युनिस्टहरूबाट भएको छ नि।
अब तपाईँको के छ भने योभन्दा अगाडि तपाईँको 2-3टा घटनाहरू छन् यसो पब्लिकली नै छ। जस्तो अब तपाईँको चाहिँ हिजो पनि पढिरहेको थिएँ मैले, के छ भन्दाखेरि पहिलो राष्ट्रपति निर्वाचनमा भएको घटना सम्झनुहोस्। मैले योभन्दा बढ्ता भनिरहनु परेन, तपाईँ सबै जानकार हुनुहुन्छ। त्यसपछि तपाईँको के छ भन्नुहुन्छ भने प्रचण्डजीहरूबाट भएको धोका ठिक पछिल्लो निर्वाचनमा पनि एउटा सहमतिमा बसेर चाहिँ के छ भने हामी चुनावसम्म जाने भनेर भनेको थियो। स्थानीय तहसम्म तपाईँहरू टिक्नुभयो, त्यसपछि भएन, धोका पाउनु भएन होइन, त्यो थाहा छँदैछ। त्यस कारणले गर्दाखेरि यदि विगतलाई नै हेर्ने हो भनेदेखि तपाईँको के छ भने हामीले धेरै मन चाहिँ के छ भने धेरै एकदम गजब छ भनेर भन्ने होइन। तर के छ भन्नुहुन्छ भने परिस्थिति कस्तो ठाउँमा पुग्न लाग्दैछ भन्नुहुन्छ भने कि अब जे पर्छ यो संविधान होइन, सडकै बाटो लिने हो भन्नु पर्यो कि संविधानलाई ठिक ट्र्याकमा चाहिँ हिँडाउनु पर्यो। अब ठिक ट्र्याकमा हिँडाउनलाई काङ्ग्रेस मात्रैले हिँडाउन नसक्ने भयो र त्यो परिस्थितिमा चाहिँ के छ भने मुलुकभित्रकै यी शक्ति त हुने आखिर त यी मुलुकभित्रका शक्तिहरूको संयोजन हुन्छ, संयोजनमा काङ्ग्रेसको नेतृत्व स्वीकार गर्छन् भनेदेखि त्यसले संविधानलाई ठिक ठाउँमा ल्याउन सकिन्छ भन्ने विश्वासमा फेरि पनि हिँड्नै पर्छ। तपाईँ गर्नुहुन्छ कि तपाईँसँग चाहिँ के छ भने विकल्पहरू सीमित भएर सङ्कुचित भएर गएपछि र सरकारले सत्तापक्षले तपाईँको चाहिँ के छ भने एकपछि अर्को तपाईँको कानुन छोडेर कामहरू गर्न थालेपछि, संविधान छोडेर काम गर्न थालेपछि त्यसपछि त तपाईँले चाहिँ के शक्ति आर्जन गर्नका निम्ति भएका शक्तिहरूलाई एकत्रित नगरिकन कसरी हुन्छ? त्यस कारणले गर्दाखेरि भएको हो यो किसिमको। अब यो तपाईँको के छ भने आजै पनि यति यो फ्रेजाइल छ, म त आज तपाईँसँग भन्नुहुन्छ यो फ्रेजाइल छ नि। जस्तो भनौँ न आज पनि एमाले एक ठाउँमा बस्न सक्ने उत्तिकै प्रबल सम्भावना छ, वार्ता भइरहेको छ होइन। त्यसपछि यसको के हुन्छ भने प्रश्न तपाईँको मनमा आउला होइन। यी सबै कुरा छन् हेर्नुहोस्। तर हामीले के भनेको भन्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूको पनि सहमतिमा स्वीकृतिमा हामीले अगाडि बढ्दैछौँ। भोलि उहाँहरूको चाहिँ एकता भयो भने हामी खुसी नै हुन्छौँ, त्यसमा के अप्ठ्यारो छैन। के हुन्छ भने त्यो ग्रुप चाहिँ एकता भएको अर्थ के मानिन्छु मैले भन्नुहुन्छ भनेदेखि त्यहाँभित्र बसेर पनि उहाँहरूले संविधानलाई नै ट्र्याकमा ल्याउँ। किन यो कुराहरूमा अहिले सहमति गरेर गएपछि त्यो पनि त्यो दबाब बढी नै रहन्छ भन्ने कुरा नै हो। भने संविधानलाई ट्र्याकमा ल्याउने, प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने, ती कुराहरूमा यदि उहाँहरू मिलेर पनि गर्नुहुन्छ भने हामीले के अप्ठ्यारो भयो। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा चाहिँ के छ भन्नुहुन्छ भने हामीले अप्ठ्यारो हुन्न। मलाई के लाग्दैछ भन्नुहुन्छ भने तर जति सजिलो देखिराखेको छ यो चाहिँ के छ हामी राष्ट्रिय राजनीतिका कुरा गरिरहेका छौँ। राष्ट्रिय राजनीतिभित्र राष्ट्रिय राजनीति मात्रै सीमित छैन कि जस्तो लाग्न थाल्यो हिजोबाट त। आन्तरिक मात्रै हिजो किनभने 5 जना पूर्व प्रधानमन्त्रीहरूले के बुझेर भन्नुभएको छ म त थाहा छैन। हिजो मैले वक्तव्य तपाईँ जस्तै पढाएँ हुँ, सल्लाह पनि गर्न पाएको छैन। तर त्यसमा एउटा कुरा छ, यो हाम्रो आन्तरिक नेपालको राजनीतिमा चाहिँ अरूले दखल नदिए हुन्थ्यो भने आशयको केही न केही भाव प्रकट भएको छ। हो ठिक होइन? तपाईँलाई के लाग्छ यो अलिक प्रक्सी वार भइरहेछ नेपालमा, इन्टरनल पोलिटिक्समा त्यस्तो पनि लाग्छ? होइन, यसो हुन्छ। म त्यसलाई स्वाभाविक रूपमा मान्छु जीवरामजी। हिजो पनि मैले तपाईँसँग यो कुरा भनेको थिएँ, उनीहरूको धर्म र कर्म नै त्यही हो कि के छ भने यहाँ प्रक्सी वार हुनुपर्छ कि आफ्नो चाहिँ योजना अनुसार चाहिँ के छ भने यो मुलुकलाई हिँडाउन खोज्ने त हरेकको यहाँ एम्बेसी त्यसै खुलिया छैनन् नि होइन। त्यो त स्वाभाविक छ। हेर्नुहोस् त्यो पहिलेदेखिको अहिलेसम्म गर्ने कामै त्यही हो, गरिरहेको छ। म यहाँसँग अब कार्यक्रमको अन्त्यतिर आएकै तपाईँसँग धेरै कुरा गर्न मन लाग्छ, समयले साथ दिँदैन। त जुन स्थितिमा हाम्रो राजनीति प्रवेश गरेको छ, कम्युनिस्टहरू विभाजित भएका छन्, काङ्ग्रेस यसमा खुसी हुनुपर्ने, काङ्ग्रेसभित्र त गदगद छ होला तर बाहिर त्यो देखाइरहेको छैन भन्ने मानिसहरू त्यसरी बुझ्छन् पनि। दोस्रो, भोलिका दिनमा यदि एमाले विभाजित भएको अवस्थामा, प्रचण्डजीकै यो कमजोर उपस्थिति रहेको अवस्थामा भोलिका दिनमा सुनिन्छ काङ्ग्रेस र यी ओली इतर पक्षहरू बीच एक खाले सहमतिमा चुनाव लडिन्छ। 51-49 को हिसाब किताबमा काङ्ग्रेसले 51% लिने, 49 उहाँहरूलाई दिने हिसाबमा जाँदैछन् पनि भन्दछन्। ओलीजी पनि एक हिसाबले
ध्रुवीकरण गराउने, समाजलाई एक ढङ्गले अलग अरू पक्षहरूलाई लिएर हिँड्ने प्रयत्नमा लागेको जस्तो यो घटनाक्रमहरूले देखाउँदैछ। अन्तर्राष्ट्रिय तागतको यहाँले कुरा गर्नु, पूर्व प्रधानमन्त्रीहरू 5 जना अलि आत्तिएको जस्तो पनि देखिन्छ है। अलि अप्ठ्यारो स्थिति छ है। सायद उहाँहरूले बुझ्नु नै भयो होला, एक समय सूचना धेरै यथेष्ट प्राप्त गरेको व्यक्ति भएको नाताले। के यो अलि अप्ठ्यारो स्थिति, यो सिस्टम अलि खतरामा पर्न थालेको त्यो अवस्थामा नेपालको राजनीति अलग ढङ्गले जान सक्ने त्यो सम्भावना तपाईँ देख्दै हुनुहुन्छ कि के? होइन, जुन ढङ्गले मैले जम्मै आजको विश्लेषण हामीले गऱ्यौँ, जुन ढङ्गले गइराखेको छ मुलुक, त्यो त तपाईँको के छ भने संवैधानिक ढङ्गले त गइरहेको छैन। जब संविधान भने के, रुल अफ द गेम होइन, त्यो नियम बमोजिम नचल्ने हो, कानुन बमोजिम नचल्ने हो, कानुनलाई नपछ्याउने हो, कानुनको नजिकबाट नहिँड्ने हो भने तपाईँको दुर्घटना त हुन्छ नि। त्यस कारणले त्यो रोक्नलाई पनि के छ भनेदेखि अहिले काङ्ग्रेसको के छ भन्नुहुन्छ भन्दाखेरि तपाईँको अहिले प्रयत्न के हो भन्नुहुन्छ भने गोलबन्द गरेको कारण पनि, गोलबन्दमा जान मन्जुर गरेको कारण पनि के हो भन्नुहुन्छ भने लार्जर इस्युलाई, लार्जर कजलाई हामी कतिचोटि तपाईँको फेरि भने संविधान सभाले लेखेको संविधान पनि नहुने होइन, यसलाई त परिष्कृत पो गर्दै जाने। म त बारम्बार तपाईँसँग पनि भनिरहेको छु, यहाँ सबैलाई भन्छु, त्यो संशोधन गर्ने हो, परिष्कृत गर्ने हो, त्यसलाई चाहिँ के आवश्यक छ त्यो कुरा चाहिँ जहिले पनि त्यो खुला छ होइन, जन्मसङ्ग्रहसम्म जान सकिन्छ भनेपछि ती सबै कुराहरूको सम्भावना बोकेको संविधानलाई फ्याँकेर च्यातेर होइन, जुन यसका चाहिँ मौलिक चरित्रहरू छ त्यो नेपालीले नचाहिने कुनै पनि कुरा छैन। त्यहाँदेखि त्यो मौलिक चरित्र बोकेको चाहिँ जुन संविधान छ, संविधान सभाले बनाएको छ, फेरि संविधान सभा होला त जीवरामजी, यदि यो संविधान गयो भने आवश्यकतै ठान्दैन होइन, मान्छेलाई झर्को आवश्यक ठान्दैन। मतलब एउटै पुस्ताले कतिचोटि संविधान सभा बनाउने भन्नुहोस् न, 2 चोटि त हामी बनाइसक्यौँ, पहिलोचोटि फेल गऱ्यौँ, दोस्रोचोटि बनायौँ भन्दाखेरि त्यस कारणले गर्दाखेरि संविधान जोगाउने र नजोगाउनेको अहिलेको लडाइँ हो। हेर्नुहोस् यो अहिलेको त मेरो चुनावको सवालमा मेरो प्रश्न यहाँसँग थियो, चुनावको 51 र यसो त्यो बारेमा तपाईँको न पार्टीले निर्णय लिएको छ न कुनै कुरा भएको छ। अब त्यसमा यदि नेताको बिचमा कुनै कुरा भएको छ भने पनि त्यो तपाईँको के छ भने पछि विधिवत रूपमा चुनावमा त अब सहकार्य पनि हुनसक्छ कतिपय ठाउँहरूमा, सबै ठाउँमा हुन्छ भने त्यो फ्ल्याटली त्यस्तो हुन्छ भने त मलाई लाग्दैन। हेर्नुहोस्, तर कतिपय ठाउँहरूमा, कतिपय नेताहरूको हकमा, कतिपय चाहिँ सिटहरूमा के छ भन्नुहुन्छ भनेदेखि अहिलेको परिस्थिति यही नै कन्टिन्यू गर्यो, यही नै तपाईँ अवस्था रहिरह्यो भनेदेखि त्यो पनि सम्भावना हुन्छ। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राधेश्याम अधिकारी, नेपाली काङ्ग्रेसका नेता, वरिष्ठ अधिवक्ता, राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दलका नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।